नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल तपाईहरुकै च्यानल। नमस्कार साथीहरु, आज म तपाईहरुलाई एउटा नयाँ कुरा बताउन गइरहेको छु। कतिलाई थाहा छ, कतिलाई थाहा छैन, र कतिपयले नर्मली यो कुरा ख्याल गर्नुहुन्न जो भिडियो एडिटर हुनुहुन्छ। र यदि तपाईले भिडियो एडिट गर्नुहुन्छ र कहिले कहिले लाइटको फेलर वा चाहिँ लाइन गएर होस् या कुनै पनि कारणले कम्प्युटर शटडाउन भयो भने तपाईको के हुन्छ भने जुन फाइल तपाईले सेभ गरेर राख्नु भएको हुन्छ त्यो फाइल खुल्दैन। र तपाईले मजाले काम गर्नुहुन्छ र काम गरेर गइसकेपछि चाहिँ लास्टमा गएर त्यो फाइल यदि खुलेन भने तपाईलाई चाहिँ के हुन्छ, एकदमै पीडा हुन्छ हैन। अनि त्यसपछि तपाईको त्यत्रो मेहनत चाहिँ खेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ यदि त्यस्तो अवस्थामा हामीले चाहिँ कसरी त्यो पहिलाको कामलाई लिएर आउने भन्ने कुरालाई चाहिँ मैले तपाईलाई बुझाउन गइरहेको छु। र यो के हुन्छ भने तपाईको अहिले मैले EDIUS सफ्टवेयरमा मैले कुरा बुझाउन गइरहेको छु, तर यही सेम नियम प्रिमियर युजरहरुको लागि पनि हुन्छ। त्यसैले ध्यान दिएर हेर्नु होला। जस्तै मैले सुरुमा यो बेलानी वेडिङ सुरु गरे, भिडियो एडिट मैले यहाँ सुरु गरे र मैले यसलाई खोल्छु। ओपनमा गएर यदि मैले चाहिँ इमा वेडिङ यो गरेँ, यदि मैले चाहिँ यो फोल्डरमा छ, सुरुमा मैले यो प्रोजेक्ट बनाएँ र यदि मैले यसलाई ओपन गरेँ भने यो प्रोजेक्ट खुल्यो हैन। यो प्रोजेक्ट खुल्यो र त्यस्तै गरी मैले अर्को प्रोजेक्ट खोल्छु। त्यसमै रहेको मानव उदाहरणको लागि मैले एडिट गर्दै गएँ हैन। एडिट गर्दै गरिसकेपछि मैले यसलाई सेभ गरेँ अनि त्यसपछि यो बन्द भयो हैन। बन्द भयो, लाइन गयो या केही भयो भने त्यसपछि गएर यहाँ मैले अर्को फोल्डर बनाएँ हैन। वेडिङ 2 भनेर लाइन गएपछि अर्को फोल्डर बनाएँ। फेरि यसमा मैले काम गरेँ हैन। त्यसपछि गएर फेरि लाइन गयो र मलाई सेभ गर्ने अप्सन यसमा दिएन र मैले सेभ एज गरेर यसलाई सेभ गर्नुपर्ने थियो र मैले फेरि यहाँ गएर मैले 3 भनेर मैले सेभ गरेँ र यो 3 प्रोजेक्ट यस्तो भयो। के भयो? क्यानट ओपन द प्रोजेक्ट फाइल भनेर यसरी देखाउँछ हैन। यो समस्या मेनली आउँछ। मैले 3 मा यो भन्दा बढी काम गरेको थिएँ, गीत राखेको थिएँ, धेरै कुरा गरेको थिएँ र त्यो चाहिँ क्यानट ओपन द फाइल भनेर यहाँ भनेको छ। र यस्तो अवस्थामा मैले गरेको सबै मेहनत मेरो खेर गयो भनेर मलाई बुझाइ हुन सक्छ हैन। र त्यो बेलामा मैले त्यो काम गरेको जहाँसम्म मैले काम गरेको थिएँ त्यो प्रोजेक्ट मैले कसरी ल्याउने त भन्ने कुरा नै विशेष मैले आज बताउन गइरहेको छु। र यदि मेरो युट्युब च्यानललाई यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। मैले एकदम जुन भिडियोले तपाईलाई चाहिँ केही कुरा सिकाउँछ त्यस्तो भिडियोहरू मैले अपलोड गर्छु, मेहनत गरेर बनाएको हुन्छु। त्यसैले गर्दा सपोर्ट गरिदिनको लागि पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र यदि त्यस्तो अवस्थामा यदि तपाई प्रिमियर युजर हो या EDIUS युजर हो, जुन युजर भए पनि हुन्छ के त भन्दाखेरि चाहिँ जहाँ तपाईले प्रोजेक्ट सेभ गर्नुहुन्छ, जस्तै मैले कहाँ सेभ गरेको छु, मैले यहाँ सेभ गरेको छु यहाँ हैन। यो सेभ गर्दाखेरि जस्तै यो हाम्रो यहाँ सेभ गरिन्छ भने सेभ गरेको प्रोजेक्ट हो भने यदि प्रोजेक्ट भित्र जानुहुन्छ भने ब्याकअप र अटो सेभ हुन्छ
हैन। यसमा चाहिँ तपाईको केही समयमै आफै सेभ भइरहेको हुन्छ र यहीँबाट हामीले चाहिँ यसको अर्को भिडियो जुन चाहिँ लिन सकिन्छ, त्यसको ब्याकअप हामीले लिन सकिन्छ हैन। जस्तै अब त्यसमा कसरी लिन्छ, जस्तै यो 709 केबीको छ हैन, 710 केबी, 710 केबी, 700 केबी। अझै यो साइज जुन बढी छ त्यो नै हाम्रो लेटेस्ट हुन्छ। ब्याकअपमा जानुहुन्छ भने पनि छ यहाँ 490 केबीदेखि लिएर 708, 10 केबी छ हैन। ब्याकअप भन्दा हामी अटो सेभमा जाउँ। यहाँ गएर तपाईँले 710, यहाँ सबैभन्दा बढी 710 केबीको साइज छ भने यसलाई मैले ओपन गरेँ। अब रिड ओन्लीमा दिन्छ हैन, त्यहाँकोलाई हामीले सिधै सेभ गर्न मिल्दैन, रिड ओन्लीमा हुन्छ भने यदि त्यसलाई मैले ओपन गरेको खण्डमा अब मैले के गरेँ, मैले फुल एडिट मैले जहाँसम्म एडिट गरेको थिएँ त्यो चाहिँ मेरो अटो सेभमा यहाँ बसेको हुन्छ। ल हेर्नुहोस् हैन, यो मैले यत्रो काम गरेको थिएँ जुन चाहिँ मेरो कहाँ थियो, प्रोजेक्ट 3 भनेर मैले यहाँ सेभ गरेर राखेको थिएँ। हेर्नुहोस् मैले प्रोजेक्ट 3 भनेर मैले सेभ गरेको थिएँ। जब यसलाई ओपन गर्दै यो प्रोजेक्ट करप्ट भइदियो, खुलेन र त्यसलाई मैले अब यहाँसम्म मैले काम गरेको थिएँ र त्यसलाई मैले फेरि ल्याउनको लागि म कहाँ जानु पर्यो, म जानु पर्यो जहाँ मैले मेरो प्रोजेक्ट सेभ गरेको थिएँ त्यहाँ गएर अब यो प्रोजेक्टहरूबाट होइन कि मैले अटो सेभमा प्रोजेक्टमा गएर मैले अटो सेभमा मैले यो फाइल खोज्छु र त्यो फाइल खोज्दाखेरि जुन फाइल यो साइज हेर्ने, जुन साइज बढी साइजको छ त्यो नै हाम्रो लेटेस्ट फाइल हुन्छ भन्न खोजेको मैले। जस्तै यो 701 केबीको छ है, उदाहरणको लागि यो 10 छ, यो 1 केबीको छ र यदि मैले यो खोलेँ भने यो दुईटामा के फरक हुन्छ भन्दा यो अलिकति मात्र एडिट गरेको फाइल हो, यो पुरा एडिटेसनमा छैन हैन। जुनमा मैले त्यसमा लास्टसम्म एडिट गरेको थिएँ त्यो यहाँ छैन। त्यसले गर्दा यदि मैले 710 वाला मैले ओपन गरेँ भने त्यो भनेको लेटेस्ट फाइल हो, जुन चाहिँ मैले अहिले मैले एडिट गरेको सबै काम सकेको फाइल त्यो हो। ल हेर्नुहोस् अब यसमा पुरा छैन भने 710 को मैले यदि मैले र यसमा टाइम पनि हुन्छ हेर्नुहोस् 2:54 यो अफ गरेँ मैले भनेपछि त्योभन्दा 3 बजेको लेटेस्ट हुन्छ हैन। त्यसको 6 मिनटपछि मैले फेरि यहाँ चाहिँ अटो सेभ भएको छ र यो फाइल दियो भने यो नै लेटेस्ट हुन्छ। यसरी चाहिँ हामीले काम गर्न सकिन्छ। यदि काम गर्दा गर्दै हाम्रो यदि गयो भने त्यसरी हामीले फेरि जहाँसम्म एडिट गरेको थियौँ त्यो ब्याक हामीले पाउन सकिन्छ र यदि हामीले यसले सेभ गर्दाखेरि मान्दैन र यसलाई फेरि डिफ्रेन्ट नामले हामीले चाहिँ यहाँ सेभ गरेर त्यो फाइललाई हामीले काम गर्न सकिन्छ। यसरी चाहिँ हामीले चाहिँ यदि फाइल हाम्रो प्रोजेक्ट क्रप भयो भने फेरि हामीले यसरी हामीले एडिट गरेको फाइललाई निकाल्न सकिन्छ। यो जानकारी तपाईँलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने साथीभाइहरूसित पनि सेयर गरिदिनु होला। धन्यवाद। नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल।